त्यही त खै सुनिल चस्मा चस्मा यसो त्यहाँ खिजन माथि के हो गर्नु यो खसी हाल्ने हो त्यसमा सुनिल यति लङमा पनि ल ल ल मेरो नधरौ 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 आफै भएको हुन्छ खुलेपछि त हो नि हामी एकपल्ट यस्तो गर्दा गर्दै लाइन गयो लाइन गएर जेनेरेटर पनि बिग्रेको लाइन गएर पनि एक घन्टा जति बिचमा यस्तै बस्यो पछि भए मजा हुन्थ्यो नि ए चाहिँ तल हेर न भाइ म आयो नि त के र तर के सिस्टम बनाइदियो है फेरि यहाँको सुत्ने रहेछ तल हेर न केटाहरू अझै खिच त फुल आउँदैन मतलब अलिअलि सिङ्गल आउँछ सिङ्गल आउँछ सबैको के